सो अर्को फाइलमको नाम छ प्लाटिहेल्मिन्थिस, जसलाई हामीले अल्सो के भन्छौँ फ्ल्याटम्स भनेर पनि चिन्छौँ है, फ्ल्याटम्स। अब यो प्लाटिहेल्मिन्थिस चाहिँ कसले टर्म गर्यो भन्दा जिजेनबर टर्म्ड है, ले चाहिँ अझ कोइन्ड भन्यो अथवा टर्म गर्यो भनेको के भन्यो, कुन टर्म गर्यो, प्लाटिहेल्मिन्थिस भन्ने चाहिँ यसले टर्म गरे हो। अब यिनीहरू चाहिँ कस्तो हुन्छ, डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड है, भनेको च्याप्टो खालको हुन्छ अरे, तलबाट पनि माथिबाट पनि डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड भनेको च्याप्टो खालको हुन्छ अरे। सो यस्तो खालको हुन्छ अरे है, यस्तो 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 खालको लामो हुन्छ। सो अब प्लाटिहेल्मिन्थिस चाहिँ ट्रिप्लोब्लास्टिक हो, यो पनि इम्पोर्टेन्ट कुरा हो, मैले सुरुमै भनिसकेको थिएँ। एलिमेन्ट्री क्यानल इन्कम्प्लिट अर एब्सेन्ट पनि हाम्रो सुरुमै कुरा गरिसकेको थियौँ है, सो त्यसमा गएन मैले। अनि अब स्केलेटल रेस्पिरेटरी एन्ड सर्कुलेटरी अर्ग्यान्स एब्सेन्ट है, स्केलेटल रेस्पिरेटरी सर्कुलेटरी एब्सेन्ट भयो। अनि त्यसपछि एक्सक्रेटरी अर्ग्यान्समा चाहिँ के छ भन्दा प्रोटोनेफ्रिडिया और सोलेनोसाइट्स और फ्लेम सेल्स है, यो एकदम सोधिरहने क्वेसन हो, फ्लेम सेल भनेर। फ्लेम सेल कुन फाइलमको एक्सक्रेटरी अर्ग्यान हो भनेर सोध्यो भने के लाउनु पर्यो, प्लाटिहेल्मिन्थिस। प्लाटिहेल्मिन्थिसको चाहिँ एक्सक्रेटरी अर्ग्यान के हो भन्दा फ्लेम सेल्स हो, जसलाई सोलेनोसाइट्स अथवा प्रोटोनेफ्रिडिया पनि भनिन्छ। सो अब अर्को चाहिँ भनिन्छ भन्दा नि यिनीहरू पनि एक्सक्रेटरी अर्ग्यान्सहरू हुन् है। अब अर्को चाहिँ एनारोबिक रेस्पिरेसन इन इन्टर्नल प्यारासाइट लाइक टेनिया है, टेनिया भनेको चाहिँ ह्युमन बडीको भित्र बस्ने है, टेनिया सोलियम। टेनिया सोलियम, यसको बारेमा डिटेलमा एकछिन पछि आउँछ है। एनारोबिक रेस्पिरेसन इन इन्टर्नल प्यारासाइट लाइक टेनिया है। अनि त्यसो अर्को के छ भन्दा अर्को चाहिँ के छ भन्दा ऱ्याप्डाइटिस है। ऱ्याप्डाइटिस भनेको चाहिँ एउटा डिफेन्स चाहिँ स्ट्रक्चर हो भनौँ है, डिफेन्सको लागि स्ट्रक्चर हो, जसले चाहिँ के गर्छ भन्दाखेरिमा म्युसिलेज निकाल्छ। अनि त्यसपछि यसले चाहिँ प्रिभेन्ट है, इनिमीबाट चाहिँ जोगाउँछ अरे। अब यसको चाहिँ एकदम टेस्टले नराम्रो टेस्ट भएको चाहिँ यसले म्युसिलेज निकाल्छ, जुन पानीमा नि घुल्छ, यस्तै भनेको छ। जस यो चाहिँ एउटा के भन्दा डिफेन्स स्ट्रक्चर हो है, जुन चाहिँ केमा हुन्छ, प्लानेरिया, मेनली चाहिँ टर्बेलारिया भनेको फ्यामिली भयो, सरी क्लास भयो, अहिले डिस्कस हुन्छ है। अनि त्यो सँगसँगै प्लानेरियामा पनि ऱ्याप्डाइटिस हुन्छ, यो चाहिँ याद गर्नु पर्यो। सो अर्को चाहिँ ऊ टाइप सराउन्डेड बाई मेलिज ग्ल्यान्ड और सेल ग्ल्यान्ड्स, मेलिज ग्ल्यान्ड सेक्रेट लुब्रिकेट द्याट लुब्रिकेट द प्यासेज भनेको छ। ऊ टाइपमा चाहिँ के हुन्छ, एउटा मेलिज ग्ल्यान्ड भन्ने हुन्छ, एउटा मेलिज ग्ल्यान्ड अथवा सेल ग्ल्यान्ड भनौँ है, मेलिज ग्ल्यान्ड अथवा सेल ग्ल्यान्ड भयो। अनि त्यसले चाहिँ यो चाहिँ लुब्रिकेट ग्ल्यान्ड हो, यसले चाहिँ एगको प्यासेजमा है, लुब्रिकेट यहीँ भनेको छ, लुब्रिकेट द प्यासेज अफ एग भनेपछि एगको मुभमेन्टलाई चाहिँ यसले चाहिँ हेल्प गर्ने भयो, मेलिज ग्ल्यान्ड है। मेलिज ग्ल्यान्ड कहाँ हुन्छ भनेर पनि सोध्न सक्छ। सो अर्को चाहिँ प्यारासाइटिक फ्ल्याटोम्स ह्याभ बडी विथ क्युटिकल है। प्यारासाइटिक फ्ल्याटोम्समा चाहिँ क्युटिकल हुन्छ अरे, जसलाई चाहिँ के भन्छ, टेगुमेन्ट भनेर भनिन्छ अरे, टेगुमेन्ट। क्युटिकल भनेको के हो त नि भन्दाखेरिमा क्युटिकलमा चाहिँ एउटा के अरे, क्युटिकल भनेको चाहिँ एउटा यस्तो जस्तो सेलुलोजहरू हुन्छ नि, सेलुलोज भने जस्तै एउटा क्युटिकल है। अब क्युटिकलले चाहिँ कभरिङ गर्छ, यो सेलले चाहिँ सेलको कभरिङ चाहिँ हाम्रो के भने सेलवाल है, सेलवालमा के हुन्छ, सेलुलोजहरू हुन्छ। अब बडी चाहिँ इन्सेक्टको बडी कभरिङ गर्ने चाहिँ क्युटिकल हुन्छ। अनि क्युटिकल चाहिँ अलि हार्ड हुन्छ है। अनि त्यसपछि यो चाहिँ वाटर प्रुफ पनि हुन्छ। सो अनि यसमा चाहिँ के भयो, बडी कभर विथ क्युटिकल, जसमा चाहिँ हामीले टेगुमेन्ट भनेर पनि यहाँ भन्ने हुन्छ है, टेगुमेन्ट भन्ने हुन्छ। अब अर्को चाहिँ के भयो, क्रस फर्टिलाइजेसन इन ट्रिमेटोड्स एन्ड सेल्फ इन सेस्टोड्स। अब ट्रिमेटोडा सेस्टोडाहरूको चाहिँ अहिले डिफ्रेन्सेसहरू आउँछ, यिनीहरू चाहिँ डिफ्रेन्ट क्लासेसहरू भयो है। यसको अगाडिको एन्थोजोआ हाइड्रोजोआहरू भने जस्तो सिलेन्ड्रेटाको, यसको चाहिँ अब ट्रिमेटोडा, टर्बेलारिया अनि सेस्टोडाहरू आउँछ। सो लेट्स स्टार्ट है। अब यसको डिफ्रेन्सेसहरूमा चाहिँ कुरा गर्दाखेरिमा पहिलो चाहिँ हामीले के भनौँ, सेस्टोडाको कुरा गरौँ।
सिस्टोडामाहरू के पर्छ भन्दाखेरिमा सिस्टोडामा टेनिया है, यो जुन हामीले पढेको छौँ टेनिया सोलियमहरू चाहिँ सिस्टोडामा पर्यो एउटा। अनि त्यसपछि यहाँ भर्खर भनेको छ है सेल्फ फर्टिलाइजेसन इन सिस्टोडा भनेपछि सेल्फ फर्टिलाइजेसन भयो। सेल्फ फर्टिलाइजेसन भयो। अनि यहाँ भनेको चाहिँ सिस्टोडामा के भनेको छ डाइजेस्टिभ सिस्टम इज एब्सेन्ट भनेपछि डाइजेस्टिभ सिस्टम एब्सेन्ट, सिस्टोडामा डाइजेस्टिभ सिस्टम एब्सेन्ट। यसमा चाहिँ के हुन्छ भन्दा डेभलपमेन्ट इन्डाइरेक्ट है, भनेको डिफ्रेन्ट लार्भल स्टेजेसहरू चाहिँ यसमा प्रेजेन्ट हुन्छ अनि लार्भल स्टेजेसहरू चाहिँ। सो के भयो भन्दाखेरिमा यहाँ सिस्टोडाको कुरा गर्दाखेरि कस्तो बिट लाइक स्ट्रक्चर हुन्छ भनेर भने मैले एउटा होइन, भनेको यस्तो खालको स्ट्रक्चर भयो भने चाहिँ सिस्टोडा हुन्छ। अनि इक्जाम्पलको कुरा गर्दाखेरि त्यसको टेनिया सोलियम भयो सिस्टोडामा। अनि त्यसपछि यिनीहरूको फर्टिलाइजेसन कुरा गर्दाखेरि सेल्फ फर्टाइल हुन्छन् है, यिनीहरू सेल्फ फर्टाइल हुन्छन् भयो। त्यसपछि यिनीहरूको डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि डाइजेस्टिभ सिस्टम चाहिँ एब्सेन्ट हुन्छ अथवा एलिमेन्ट्री क्यानल चाहिँ यिनीहरूसँग हुँदैन भन्ने कुरा भयो थर्डमा। त्यसपछि हाम्रो फोर्थमा आएर के भयो डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ भनेको यसको लार्भल स्टेजेसहरू चाहिँ क्रस गर्नुपर्छ यसले चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि भन्ने कुरा भयो। अनि त्यसपछि यसमा चाहिँ के भयो भन्दा हुक र सकरहरू हुन्छ अरे है, हुक्स एन्ड सकर्स हुन्छ जसले चाहिँ यो चाहिँ हाम्रो बडीमा चाहिँ एट्याच भएर बस्न सक्छ है। अनि अर्को चाहिँ के भयो भन्दा सिलिया एन्ड इपिडर्मिसहरू चाहिँ एब्सेन्ट हुन्छ, सिलिया र एपिडर्मिस एब्सेन्ट हुन्छ। यसरी चाहिँ हाम्रो सिस्टोडा चाहिँ कम्प्लिट भयो। अब अर्को क्लासको के छ भन्दा ट्रिमाटोडा। ट्रिमाटोडाहरूमा चाहिँ के हुन्छ फ्लुकहरू हुन्छ भनेर भने मैले। अनि त्यसपछि अब सो फर्टिलाइजेसनको कुरा गर्दाखेरि फ्लुकहरूमा पनि के हुन्छ भन्दा फर्टिलाइजेसन चाहिँ सेल्फ पनि हुन्छ अरे है, अनि त्यसपछि क्रस पनि हुन्छ अरे, मोस्टली चाहिँ क्रस हुन्छ अनि समटाइम इन्टर्नल पनि हुन्छ फ्लुकहरूमा। सो बट के हुन्छ भन्दाखेरिमा फ्लुकहरू चाहिँ के हुन्छ दुइटै मेल ग्यामेट र फिमेल ग्यामेट भएको हुन्छ है, सबैमा हुन्छ। सबै अर्ग्यानिजम चाहिँ के मोनोइसियस भन्छ है, मोनोइसियस हुन्छ, मोनोइसियस अथवा हर्माफ्रोडाइट भनेको बोथ मेल र फिमेल गोनाड चाहिँ सेम इन्डिभिजुअलमा प्रेजेन्ट भयो भने चाहिँ तिनीहरू चाहिँ हर्माफ्रोडाइट हुन्छ। यो चाहिँ सबै अर्ग्यानिजमहरू हर्माफ्रोडाइट हुन्छ। अब डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि डाइजेस्टिभ सिस्टमको ट्रिमाटोडामा डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि एलिमेन्ट्री क्यानल हुन्छ बट एनस इज एब्सेन्ट है, एनस एब्सेन्ट हुन्छ भनेको एलिमेन्ट्री क्यानल इज प्रेजेन्ट बट एनस इज एब्सेन्ट। अब डेभलपमेन्टको कुरा गर्दाखेरि एक्टोप्यारासाइट छ भने डेभलपमेन्ट डाइरेक्ट हुन्छ, एक्टोप्यारासाइट छ भने डेभलपमेन्ट डाइरेक्ट हुन्छ, इन्डोप्यारासाइट छ भने इन्डाइरेक्ट हुन्छ। सो एक्टो र इन्डो भने कस्तो खालको प्यारासाइट भनेको एक्टोप्यारासाइट भनेको चाहिँ शरीरको बाहिरबाट अट्याक गर्ने है, अनि त्यसपछि इन्डोप्यारासाइट भनेको चाहिँ शरीरभित्र बसेर चाहिँ एट्याक गर्ने, भित्र बसेर चाहिँ प्यारासाइट गर्ने भनौँ न, भनेको होस्टबाट चाहिँ फुड आफ्नो अब लिनेलाई चाहिँ प्यारासाइट भन्छ। अनि बाहिरबाट गऱ्यो भने एक्टोप्यारासाइट, अनि बडीभित्रबाट चाहिँ होस्टकोबाट फुड लियो भने चाहिँ त्यसलाई इन्डोप्यारासाइट भन्छ। अब यसमा कस्तो खालको स्ट्रक्चरहरू हुन्छ भन्दा सकर प्रेजेन्ट हुन्छ है, सकरहरू अब सकर चाहिँ प्रेजेन्ट हुन्छ प्यारासाइट भएकोबाट, बट हुक इज एब्सेन्ट है, हुकहरू चाहिँ एब्सेन्ट हुन्छ। अब यसमा पनि सिलिया एन्ड इपिडर्मिस चाहिँ एब्सेन्ट हुन्छ। सो रिभिजन गर्दाखेरिमा चाहिँ सुरुमा के भयो भन्दा ट्रिमाटोडाहरूमा चाहिँ फ्लुकहरू पर्छन्। यिनीहरू चाहिँ के हुन्छ भन्दा क्रस फर्टिलाइजेसन क्रस पनि हुन्छ, इन्टर्नल पनि फर्टिलाइजेसन हुन्छ। अनि त्यसपछि एलिमेन्ट्री क्यानल चाहिँ प्रेजेन्ट हुन्छ तर एनस चाहिँ एब्सेन्ट हुन्छ। अनि त्यसपछि यिनीहरू चाहिँ एक्टोप्यारासाइट छ भने डाइरेक्ट डेभलपमेन्ट हुन्छ भनेको डाइरेक्ट एडल्ट बन्छ भने, इन्डोप्यारासाइट छ भने इन्डाइरेक्ट डेभलप हुन्छ भनेपछि डिफ्रेन्ट फर्म्सहरू चाहिँ मोल्टिङ हुँदै गएर चाहिँ लास्टमा इन्डोप्यारासाइट बन्छ। अनि त्यसपछि अर्को
डिफ्रेन्ट लार्भल स्टेजेसहरू पास गरेर चाहिँ एडल्ट बन्छ भनौँ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ, सकर प्रेजेन्ट बट हुक इज एब्सेन्ट है। यसमा अगाडिकोमा के थियो, सिस्टोडामा चाहिँ के थियो भन्दा हुक सकर्सहरू सबै प्रेजेन्ट थियो भनेपछि यसमा चाहिँ सकर चाहिँ प्रेजेन्ट हुन्छ, हुक चाहिँ एब्सेन्ट हुन्छ है। अनि त्यसपछि 6 नम्बरमा चाहिँ अगाडिको जस्तै सिलिया एन्ड एपिडर्मिस आर एब्सेन्ट। अब सिस्टोडा, ट्रिमाटोडा अनि अर्को चाहिँ थर्डको के छ भन्दा, सो थर्डकोमा जाउँ। थर्डको नाम छ टर्बेलारिया। टर्बेलारिया है। टर्बेलारियामा चाहिँ कस्तो अर्गानिजमहरू पर्छ भन्दा प्लानेरियाहरू पर्छ। प्लानेरिया है। टर्बेलारियामा चाहिँ प्लानेरियाहरू पर्छ। डेगुसिया जसको साइन्टिफिक नेम चाहिँ के अरे, यो प्लानेरियाको साइन्टिफिक नेम चाहिँ डेगुसिया पनि है। डुगेसिया भनौँ, डुगेसिया। ओके। सो फर्टिलाइजेसनको कुरा गर्दाखेरि के हुन्छ अरे भन्दा, सो यसमा चाहिँ फर्टिलाइजेसन चाहिँ आफै हुन्छ, इन्टरनल हुन्छ। बाइनरी फिसनबाट पनि यसको फर्टिलाइजेसन हुन्छ। अनि त्यसपछि डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि चाहिँ यसमा पनि डाइजेस्टिभ क्यानल चाहिँ फेरि प्रेजेन्ट हुन्छ, तर एनएस चाहिँ एब्सेन्ट हुन्छ है। अब यसको डेभलपमेन्ट चाहिँ डाइरेक्ट हुन्छ है, डाइरेक्ट डेभलपमेन्ट हुन्छ। अनि सो लार्भल स्टेजेसहरूमा चाहिँ यसमा एब्सेन्ट हुन्छ भनेको, यसमा प्रेजेन्ट हुँदैन। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दा, हुक्स र सकर्सहरू चाहिँ एब्सेन्ट हुन्छ। सो सकर प्रेजेन्ट बट हुक्स एब्सेन्ट भनेको मैले भनेको, यसमा चाहिँ के हुन्छ, सकर एन्ड हुक एब्सेन्ट। सिलिया एन्ड एपिडर्मिसको कुरा गर्दाखेरि चाहिँ एपिडर्मिस पनि हुन्छ है, एपिडर्मिस सेलुलर हुन्छ। अनि त्यसपछि हाम्रो यो सिलिया पनि प्रेजेन्ट हुन्छ, प्रेजेन्ट बडी कभर्ड विथ सिलिया है। सिलिया प्रेजेन्ट, बडी कभर्ड विथ सिलिया। सो अब रिभिजन गर्दाखेरि चाहिँ ट्युबेलारिया भन्छ, टर्बेलारिया है। सो टर्बेलारियाको चाहिँ फर्स्टमा के भने हामीले इक्जाम्पल भन्यो प्लानेरिया है। प्लानेरियाहरू चाहिँ यसमा पर्यो। अनि त्यसपछि 2 नम्बरमा चाहिँ इन्टरनल्ली अब रिप्रोडक्सन हुन्छ भन्ने कुरा भयो। अनि 3 नम्बरमा चाहिँ अब एलिमेन्ट्री क्यानल प्रेजेन्ट हुन्छ बट एनएस इज एब्सेन्ट भयो। अनि 4मा चाहिँ डाइरेक्ट डेभलपमेन्ट हुन्छ। डाइरेक्ट डेभलपमेन्ट भनेको चाहिँ अब यसो लार्भल स्टेजेसहरू प्रेजेन्ट भएन। अनि त्यसपछि 5मा चाहिँ के भयो भन्दा, सकर एन्ड हुक इज एब्सेन्ट। सकर एन्ड हुक चाहिँ एब्सेन्ट भयो। अनि 6 नम्बरमा आएर के भयो, एपिडर्मिस चाहिँ सेलुलर हुन्छ। अनि त्यसपछि सिलिया पनि प्रेजेन्ट हुन्छ। सो यो डिफ्रेन्सेसहरूमा चाहिँ यसरी देखाउँदाखेरि 3वटा क्लासेसहरूको है। अनि क्लासेसहरूको डिफ्रेन्सेस देखाउँदाखेरि सिस्टोडा, ट्रिमाटोडा, टर्बेलाहरूको चाहिँ डिफ्रेन्सेस यसरी भयो है। यही चाहिँ मैले यतापट्टि राखेको छु। सो यहाँ अरू पनि क्यारेक्टरिस्टिक्स छ के भन्दाखेरिमा, अल ट्रिमाटोड्स के all trematodes are both hermaphrodite है। both male and female are present in same except blood fluke। blood fluke मा चाहिँ के भयो भन्दाखेरिमा hermaphrodite भएन भनेको, मेल र फिमेल बोथमा प्रेजेन्ट भएन। अनि त्यसपछि फ्ल्याटेन्ड लिफ लाइक बडी ट्रिमाटोड्स चाहिँ त भइहाल्यो है। सो सुरुदेखि पढ्दै जाउँ। क्रस फर्टिलाइजेसन इन ट्रिमाटोड्स एन्ड सेल्फ इन सिस्टोड्स भयो। यसमा सेल्फ हुन्छ है। अनि त्यसपछि ट्रिमाटोड्सहरूमा चाहिँ क्रस फर्टिलाइजेसन हुन्छ भन्नु छ। अनि त्यसपछि सिस्टोडामा चाहिँ के भयो भन्दा, डाइजेस्टिभ सिस्टम एब्सेन्ट है। इक्जाम्पल 10 यहीँ भनेको छ, डाइजेस्टिभ सिस्टम एब्सेन्ट भयो। अनि त्यसपछि ट्रिमाटोडामा चाहिँ के भन्दा, वेल डेभलप्ड डाइजेस्टिभ सिस्टम, इक्जाम्पल फ्लुक है। अनि ट्रिमाटोडामा चाहिँ डाइजेस्टिभ सिस्टम डेभलप हुन्छ बट एनएसिज एब्सेन्ट भयो। अनि त्यसपछि टर्बेलारियामा चाहिँ के भने, प्लानेरिया, कन्बुलाटा यिनीहरूको इक्जाम्पल भयो, यो भयो। अनि त्यसपछि एडियोम भयो, एडियोम पनि हुन्छ अरे। यिनीहरूलाई कमनली एडियोम भन्छ है, टर्बेलारियालाई कमनली
एडिओम भनेर भन्छ। सो यिनीहरूलाई कमनली के भन्छ भन्दा एडिओम। एडिओम भनेर पनि चिनिन्छ। सो अब अर्को चाहिँ के छ भन्दा अल ट्रिमेटोड्स आर बोथ हर्माफ्रोडाइट। ट्रिमेटोड्स है दोस्रो छ नि। सो यो ट्रिमेटोड्समा चाहिँ के भयो भन्दा आर हर्माफ्रोडाइट बोथ मेल एन्ड फिमेल इन सेम इन्डिभिजुअल हुन्छ अरे एक्सेप्ट ब्लड फ्लुक है। इक्जाम्पल चाहिँ सो ब्लड फ्लुक चाहिँ इम्पोर्टेन्ट भयो। ओके अब फ्ल्याट एन्ड लिफ लाइक बडी चाहिँ ट्रिमेटोड्समा भयो मैले भनिहालेँ। अनि त्यसो अब प्लानेरियाको सुरु है। अब यसरी चाहिँ सो अब चाहिँ हामी इन्डिभिजुअल अर्गानिजमको कुरा गर्छौँ। प्लानेरियाबाट सुरु गरौँ। प्लानेरिया जसको साइन्टिफिक नेम चाहिँ डेग्विसिया हो। यिनीहरू चाहिँ ग्रिगेरियस हुन्छ है, ग्रिक ग्रुपमा बस्छ। ओके अनि त्यसपछि रिमार्केबल पावर अफ जेनेरेसन हुन्छ। अनि त्यसपछि इपिमोर्फोसिस र मोर्फोल्याक्सिस हुन्छ है। के हो त नि यो इपिमोर्फोसिस र मोर्फोल्याक्सिस भनेको? मोर्फोल्याक्सिस भनेको त कम्प्लिट अघि पनि थियो है, अगाडि पनि थियो। सिलेन्ट्रेटामा पनि मोर्फोल्याक्सिस थियो, सरी हाइड्रामा पनि मोर्फोल्याक्सिस थियो। भनेको कम्प्लिट अर्ग्यानिजम डिइभिइएलओपी डेभलप कम्प्लिट अर्ग्यानिजम डेभलप गर्न सक्ने चाहिँ के भने मोर्फोल्याक्सिस भयो। अनि इपिमोर्फोसिस भनेको चाहिँ पार्टिकुलर स्ट्रक्चर डेभलप गर्न सक्नेले चाहिँ के भन्छ भन्दा इपिमोर्फोसिस भन्छ। पार्टिकुलर स्ट्रक्चर डेभलप गर्न सक्ने इपिमोर्फोसिस भयो। अनि त्यसको कम्प्लिट अर्ग्यानिजम नै डेभलप गर्न सक्ने चाहिँ मोर्फोल्याक्सिस भयो। यो चाहिँ क्यारेक्टर प्लानेरियामा हुन्छ है। अनि डेभलपमेन्टको कुरा गर्दाखेरि डाइरेक्ट डेभलपमेन्ट भयो। त्यसपछि अनि एक्टोलेसिथलबाट भयो। अनि त्यसपछि स्पाइरल क्लिभेज है। यो के अरे अन्डाबाट चाहिँ बन्दाखेरि सो सेलबाट चाहिँ डेभलप हुँदाखेरिमा चाहिँ डिभिजन चाहिँ स्पाइरल हुन्छ अरे है। सेलुलर डिभिजन स्पाइरल हुन्छ। डेभलपमेन्ट डाइरेक्ट त भइहाल्यो, कुनै पनि लार्भल स्टेज चाहिँ यसले कभर गर्नु पर्दैन। सो यो त थियो हाम्रो प्लानेरियाको। मोस्ट इम्पोर्टेन्ट यसको चाहिँ के भन्दा इपिमोर्फोसिस मोर्फोल्याक्सिस चाहिँ यसको मोस्ट इम्पोर्टेन्ट भयो प्लानेरियाको। अनि त्यसपछि यहाँ माथि नै टपमा चाहिँ एउटा छुट्याएर चाहिँ नक्चर्नल है। यो चाहिँ नक्चर्नल बिहेभियर सो गर्छ। नक्चर्नल भनेको के भन्छ रातिमा एक्टिभ है, नाइट एक्टिभ मस्किटो जस्तो है। नक्चर्नल हुन्छ नि मस्किटो, रातिमा एक्टिभ हुन्छ त्यस्तै यो पनि रातिमा एक्टिभ हुन्छ। सो अर्को चाहिँ फ्यासियोला हेपाटिका लिभर फ्लुक है। लिभर फ्लुक फ्यासियोला हेपाटिका यसको चाहिँ प्राइमरी होस्ट है। पहिला चाहिँ के गर्छ भन्दा प्राइमरी होस्टमा चाहिँ प्याथोजेनिक हुन्छ। अनि त्यसपछि सेकेन्डरी होस्टमा चाहिँ हार्मलेस हुन्छ। प्राइमरी होस्ट भने के त नि भने म्यामल है। म्यामल भने के सिप। यो ह्युमनलाई पनि यसैबाट अफेक्ट गर्ने है। सिप ह्युमनलाई चाहिँ के भयो यिनीहरूको अफेक्ट गर्छ है यसले फ्यासियोला हेपाटिका लिभर फ्लुकले। अनि त्यसपछि सेकेन्डरी होस्टको कुरा गर्दाखेरि स्नेल है। स्नेलमा चाहिँ यसले हार्मलेस हुन्छ है। यसले चाहिँ आफ्नो डिफ्रेन्ट अब डेभलपमेन्ट स्टेजहरू चाहिँ डिफ्रेन्ट अर्ग्यानिजममा चाहिँ कम्प्लिट गर्ने हुनाले चाहिँ सो कुनैमा यसले हार्मलेस हुन्छ, कुनैमा चाहिँ यसले प्याथोजेनिक गर्छ है। अब जस्तो यहाँ लिभर रट भने है भनेको सिङ्गल सिप मे कन्टेन अबाउट 200 फ्लुक्स एज अ रिजल्ट इट्स लिभर स्टप्स टु वर्क। यसरी चाहिँ यसलाई के भन्छ लिभर के अरे फ्लुक भनेको के भन्दा लिभरमा अट्याक गर्छ। अनि जस्तो एउटा सिपमा चाहिँ के हुन्छ र एउटा सिप है, वान सिपमा चाहिँ 200वटासम्म एकैचोटि 200वटा फ्लुक्सहरू हुन्छ अरे लिभर फ्लुकहरू। अनि यसले चाहिँ अब लिभरै ड्यामेज गरिदिन्छ। अनि त्यसपछि लिभर स्टप्स टु वर्क। एक्सक्रेसन अकर्स बाई फ्लेम सेल्स यो भइहाल्यो। विच आर कनेक्टेड टु एक्सटर्नल क्यानल बाई देयर क्यानालिकुली। अब जस्तो यहाँ फ्लेम सेल चाहिँ यो एक्सक्रेटरी अर्ग्यान भयो, कनेक्टेड बाई क्यानालिकुली भयो है। एक्सटर्नल क्यानललाई चाहिँ जस क्यानालिकुलीले चाहिँ यो फ्लेम सेलको एक्सक्रेटरी मेटेरियल चाहिँ बाहिरसम्म ल्याउने काम गर्छ। अर्को चाहिँ यहाँ लौरर्स क्यानल भन्ने छ। यो पनि सोधिरहन्छ लौरर्स क्यानल इज प्रेजेन्ट इन भनेर सोध्यो भने के भन्नु पऱ्यो लिभर फ्लुक अथवा साइन्टिफिक नेम के थियो फ्यासियोला हेपाटिका। सो लौरर्स क्यानल चाहिँ अपियर ड्युरिङ ब्रिडिङ सिजन है। यो चाहिँ ब्रिडिङको लागि इम्पोर्टेन्ट हुन्छ। इम्पोर्टेन्ट के भयो लौरर्स क्यानल इज प्रेजेन्ट इन लौरर्स क्यानल सोधिरहने क्वेसन हो।
अनि मेल रिप्रोडक्टिभ सिस्टममा 2 टेस्टिस टेन्डेम पोजिसन भनेको एउटा पछि अर्को हुन्छ अरे। जस्तो यो लिभर फ्लुक हो भने चाहिँ के हुन्छ अरे भन्दा, जस्तो यो एउटा लिभर फ्लुक हो भने चाहिँ यसको चाहिँ मेल रिप्रोडक्टिभ अर्गन चाहिँ अगाडि र पछाडि भनेको यसरी बसिरहेको हुन्छ अरे के। बसमा बस्छ नि मान्छे अगाडि र पछाडि बस्छ जस्तो एउटै लाइनमा त्यसरी चाहिँ बसेको हुन्छ अरे, टेन्डम पोजिसनमा बसेको हुन्छ मेल। अब फिमेल रिप्रोडक्टिभ अर्गनको चाहिँ कुरा गर्छ अरे 1 ओभरी एन ओभिडक्ट अनि भाइटेलाइन ग्ल्यान्ड। यो मेलिस ग्ल्यान्ड चाहिँ अगाडि भयो अरे, यो केमा प्रेजेन्ट हुन्छ मेलिस ग्ल्यान्ड भनेर सोध्यो भने यो क्लास के थियो प्ल्याटिहेल्मिन्थ यसमा प्रेजेन्ट भयो। अनि त्यसपछि सिचुएटेड इन द राइट पार्ट अफ द बडी। जस्तो यो भयो भने चाहिँ यस्तो हुन्छ है। अब यहाँ एउटा माउथ हुन्छ अनि सो राइट पार्टमा चाहिँ यतातिर चाहिँ के हुन्छ अरे भन्दा, यतापट्टि चाहिँ के हुन्छ अरे भन्दा ओभरी हुन्छ अरे, त्यो पनि एउटा। अनि ओभिडक्ट 1 ओभरी, ओभिडक्ट पनि एउटा, भाइटेलाइन ग्ल्यान्ड सब एउटा एउटा हुन्छ अरे। अनि त्यसपछि मेलिज ग्ल्यान्ड हुन्छ अनि यिनीहरूले चाहिँ सपोर्ट गर्छ है। यो चाहिँ रिप्रोडक्टिभ सिस्टम भयो। अब यहाँ चाहिँ मेरासियम अनि त्यसपछि स्पोरोसिस्ट है। सो यो चाहिँ डेभलपमेन्ट स्टेजेसहरू है। यो चाहिँ डाइरेक्ट डेभलपमेन्ट हुँदैन नि त। अब मैले अघि भने डिफ्रेन्ट अर्गानिजमहरू चाहिँ डिफ्रेन्ट ऊ चाहिँ बनाएको हुन्छ। अनि त्यसपछि सो मैले यहाँ एउटा सर्टकट राखेको छु, मिस ऱ्यासिम भनेर राखेको छ। सो मिरासिडियम अनि स्पोरोसिस्ट अनि त्यसपछि यहाँ बिचमा एउटा छुट्टी छ है। के स्टेज हुन्छ भन्दा रेडिया स्टेज हुन्छ। रेडिया अनि त्यसपछि सर्सेरिया अनि त्यसपछि मेटासर्सेरिया। सो यहाँबाट यहाँ, यहाँबाट यहाँ अनि यहाँबाट यहाँ अनि त्यसपछि यसरी चाहिँ यो चाहिँ स्टेजेसहरू चाहिँ डेभलप हुँदै जान्छ। सो सुरुमा चाहिँ मिरासिडियम, यो चाहिँ स्नेलमा हुन्छ है, स्नेलमा हुन्छ। अनि त्यसपछि हाम्रो अर्को स्टेज हुन्छ स्पोरोसिस्ट, यो चाहिँ स्नेलभित्रै हुन्छ स्पोरोसिस्ट पनि। अब स्पोरोसिस्ट चाहिँ 5 देखि 8 रेडियामा चेन्ज हुन्छ, 5 to 8 रेडियस। अब यो पनि सबै स्नेलकै बडीमा भइरहेछ है। अनि त्यसपछि अब रेडिया चाहिँ केमा चेन्ज हुन्छ भन्दा सर्सिया। यो सर्सिया चाहिँ हट सेप्टको हुन्छ है, हट सेप्ट विथ बाइफिड इन्टेस्टाइन भनेर भनेको छ। हट सेप्टको हुन्छ अरे है, हट सेप्टको हुन्छ। यो चाहिँ बाहिर आउँछ है। सो मैले ग्रिनमा राखेको छु, यो बाहिर आयो। अनि त्यसपछि यो सर्सेरिया चाहिँ चेन्ज हुन्छ मेटासर्सेरियामा। अब यो मेटासर्सेरिया चाहिँ फाइनल्ली गएर चाहिँ बल्ल सिपको बडीमा इन्टर गर्छ है। यो चाहिँ अब सिपमा इन्टर गर्छ। सिपको बडीमा इन्टर गर्छ मेटासर्सेरिया है। यसरी चाहिँ यसको इन्फेक्टिभ साइकल हुन्छ। सो लार्भल स्टेज चाहिँ कम्प्लिट हुन्छ। अनि त्यसपछि यो सिपको बडीमा चाहिँ अब यसले चाहिँ लिभर ड्यामेज गर्न थाल्छ। यहाँ के भनेको छ ए रेडिया डेभलप्स फ्रम स्पोरोसिस्ट है, रेडिया डेभलप्स फ्रम स्पोरोसिस्ट पार्थेनोजेनिकली हो। यो पनि इम्पोर्टेन्ट छ है, रेडिया डेभलप पार्थेनोजेनिकली भनेर चाहिँ सोधिरहेको हुन्छ। अनि त्यसपछि फेसियोला क्यानट कम्प्लिट इट्स लाइफ साइकल इन द एब्सेन्स अफ वाटर है। अब यो चाहिँ जुन निस्किन्छ नि यो सर्सेरिया, यो चाहिँ वाटरमा निस्किन्छ है। अनि वाटरबाट चाहिँ अनि त्यसपछि सिपको बडीमा जाने हो। सो यो चाहिँ क्यानट कम्प्लिट इट्स लाइफ साइकल विदाउट द एब्सेन्स अफ वाटर, यो पनि इम्पोर्टेन्ट कुरा भयो, विदाउट द एब्सेन्स अफ वाटर। अनि पोलिइम्ब्रोइनीको कुरा भइहाल्यो है। सो धेरैवटा इम्ब्रियो हुन्छ भन्नु खोजेको हो पोलिइम्ब्रोइनी। एउटैबाट धेरै इन्डिभिजुअलहरू डेभलप हुन्छ। सो अर्को चाहिँ फासियोला एक्जिबिट बोथ अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट। यो पनि एकदमै सोधिरहेको हुन्छ है, अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ होस्ट। अल्टरनेसन अफ जेनेरेसन
एउटा जेनेरेसन अर्को होस्ट। अब यहाँ चाहिँ कसरी भयो भन्दा जस्तो अल्टरनेसन अफ जेनेरेसन भनेको चाहिँ हाम्रो डिफ्रेन्ट स्टेजेसहरु माथि देखायो नि मेटा के अरे मिरासिडियमदेखि सर्सेरिया मेटा सर्सेरियाबाट एडल्टसम्म जाने एउटा भयो जेनेरेसनको कुरा भयो भने होस्टको कुरा गर्दाखेरि एउटा सिप हुन्छ एउटा स्नेल हुन्छ है। सो यसरी चाहिँ के भयो अल्टरनेसन अफ जेनेरेसन पनि भयो अल्टरनेसन अफ होस्ट पनि भयो। यो चाहिँ केले एक्जिक्युट गर्यो भन्दा लिभर फ्लुकले गर्यो। अर्को चाहिँ यहाँ छ साइजोस्टोमा है। साइजोस्टोमा भनेको चाहिँ ब्लड फ्लुक चाहिँ सोधिरहन्छ त्यसपछि ब्लड फ्लुक इच भनेर अप्सन दिन्छ अनि त्यसपछि साइजोस्टोमा के अरे साइजोस्टोमामा चाहिँ सिस्टोसोमामा चाहिँ टिक लाउनु पर्यो। यसलाई बिलार्जिया पनि भन्छ है बिलार्जिया। सो सिस्टोसोमा अथवा ब्लड फ्लुक और बिलार्जिया। सिस्टोसोमा ब्लड फ्लुक बिलार्जिया। अब फिमेल स्लेन्डर एन्ड लस्ट इन द गाइनेकोफोरल क्यानल अफ मेल भनेको छ। सो वी आर टकिङ अबाउट यो ब्लड फ्लुकको कुरा गर्दाखेरिमा है ब्लड फ्लुककै कुरा भइरहेछ। अब ब्लड फ्लुकमा चाहिँ के हुन्छ अरे फिमेल चाहिँ लङ स्लेन्डर हुन्छ नि यो चाहिँ गाइनेकोफोरल क्यानल अफ मेलमा चाहिँ बसिरहेको हुन्छ अरे पर्मानेन्टली बस्छ अरे। सो यो चाहिँ अचम्मको कुरा भयो। फिमेल इज लङ स्लेन्डर एन्ड सिलिन्ड्रिकल एन्ड लिभ्स पर्मानेन्टली इन द गाइनेकोफोरिक और गाइनेकोफोरिक क्यानल अफ मेलको गाइनेकोफोरिकमा चाहिँ बसिरहेको हुन्छ। सो यो साइजोस्टोमा हेमाटियम कज किडनी ड्यामेज हेमाटोबियम भइहाल्यो है। अनि रेडिया एन्ड मेटासर्सेरिया स्टेज आर एब्सेन्ट है यसमा हुँदैन अरे। कुनमा हुन्छ ब्लड फ्लुकमा हुँदैन लिभर फ्लुकमा थियो है यसमा हुँदैन। अनि त्यसो यसको चाहिँ के हुन्छ अरे प्राइमरी होस्ट चाहिँ म्यान भयो सेकेन्डरी होस्ट चाहिँ ब्यालिनियस और अदर स्नेल है। यसमा नि के अरे स्नेलै छ एउटा म्यान छ प्राइमरी होस्ट अनि त्यसपछि अर्को चाहिँ स्नेल स्पेसल्ली अझ बालिनस स्नेल है। बालिनस स्नेल चाहिँ यसको चाहिँ हाम्रो के अरे सेकेन्डरी होस्ट भयो। यो ब्लड फ्लुकले चाहिँ कहिलेकाहीँ के गर्छ अरे भन्दाखेरिमा जस्तो ब्लड फ्लुकको यो सर्सेरियल स्टेज हुन्छ नि त्यसले चाहिँ अट्याक गर्छ अरे है। अनि त्यो चाहिँ सिभर हुन्छ अरे त्यसमा चाहिँ त्यसलाई चाहिँ अर्को सिन्ड्रोम भन्छ के भन्छ स्विमर्स इच भनेर पनि भन्छ। स्विमर्स इच भनेर पनि ITCH इच भनेर पनि भनिन्छ है। यसको सर्सेरिया स्टेजले चाहिँ अट्याक गर्यो भने चाहिँ स्विमर्स इच हुन्छ यो ब्लड फ्लुकको। अनि त्यसपछि यसलाई चाहिँ के हुन्छ सर्सेरियल सिभर सर्सेरियल डर्माटाइटिस यसको सिम्पटम भयो। अनि त्यसपछि के अरे यसको नाम चाहिँ के हो स्विमर्स इच हो। यसलाई चाहिँ प्राजिक्वान्टल भन्ने चाहिँ औषधि हालेर चाहिँ क्योर गरिन्छ अरे। सो यति थियो ब्लड फ्लुकको बारेमा है। हामीले के पढ्यौँ अरे भन्दाखेरि सुरुमा चाहिँ के थियो प्लानेरिया थियो त्यसपछि लिभर फ्लुक भयो त्यसपछि ब्लड फ्लुक भयो। अब हाम्रो चाहिँ के टाइनिया सोलियम है पोर्कको। सो टाइनिया सोलियमको बारेमा चाहिँ अब चाहिँ टाइनिया सोलियमको बारेमा पढ्नु पर्यो है। टाइनिया सोलियमको कुरा गर्दाखेरि चाहिँ टाइनिया सोलियम भनेको अब फ्याटोम भनेर जस्तो चिनिरहेको छ है नामले जुका भनेर पनि चिन्छ नेपालीमा। सो टाइनिया साइगिनेटा यहाँ टाइनिया डिफ्रेन्ट टाइनियाहरू छन् है। टाइनिया सोलियम भनेको चाहिँ पोर्क भयो यो चाहिँ पोर्क भनेको चाहिँ पिगको मिटबाट सर्छ है टाइनिया सोलियम यो चाहिँ पिगकोबाट सर्यो अरे। अनि त्यसपछि टाइनिया स्यागिनाटा टु इम्पोर्टेन्ट है यो टु इम्पोर्टेन्ट चाहिँ बिफको मिटबाट बिफ भने काउको है काउको मिटबाट सर्यो भने चाहिँ टाइनिया स्यागिनाटा अनि त्यसपछि यो पोर्कबाट चाहिँ टाइनिया सोलियम है दुईवटा खालको छ यो। अनि के हुन्छ भन्दाखेरिमा यिनीहरूमा चाहिँ नर्मली हुक भइरहेको हुन्छ है हुक र सक्कर्सर हुन्छ भनेर पढाएको थियो हामीले अघि नै पनि सुरुमै पढेको सेस्टोडा क्लासेसहरूमा। तर के त्यसमा के हुन्छ टाइनिया सागिनाटा भन्ने छ नि टाइनिया सागिनाटा चाहिँ हुक हुँदैन अरे नो हुक यो पनि इम्पोर्टेन्ट भयो। अनि त्यसपछि यसको लार्भल स्टेजलाई यहाँ भनेको छ नि सिस्टिसेरस है लार्भल स्टेज चाहिँ लार्भल चाहिँ सिस्टिसेरस स्टेज हुन्छ।
सिस्टिसेराई भन्छ है, सिस्टिसेराई लार्भा। सो अनि यसको मेन बडी यो टाइनियासोलियमको मेन बडीलाई स्ट्रोबिला भनेर भनिन्छ है, स्ट्रोबिला भनेर चाहिँ मेन बडी हो। सो मेल रिप्रोडक्टिभ सिस्टम फर 200 सिस्टम एन्ड ब्याक 100 ह्याभ बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम। सो यिनीहरूको डेभलपमेन्ट चाहिँ के पछाडिबाट भइरहेको हुन्छ है, पछाडिको चाहिँ एक्सट्रिमली डेभलप हुन्छ अनि त्यसपछि बिस्तारै अगाडिको चाहिँ बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ। सो के हुन्छ भन्दा मेल सेगमेन्ट चाहिँ पहिला चाहिँ जस्तो यो माउथ भयो अरे, सो यसरी चाहिँ डिफ्रेन्ट स्ट्रक्चरहरुमा डिभाइड भएको हुन्छ है। यसलाई ग्लटिस भन्छ है, ग्लटिस भनिन्छ। सो यो चाहिँ एउटा टेपवर्म भयो भने अब यहाँनिरको स्ट्रक्चर चाहिँ हुक भयो अनि यसको यो माउथलाई के भन्छ रोस्टेलम, रोस्टेलम है, अनि हुक भयो। अनि त्यसपछि यो गोलो गोलो छ नि यसलाई चाहिँ के भन्यो सक्कर भयो, हुक पनि छ सक्कर पनि छ है। अनि त्यसपछि भनेपछि यो के भयो माथिको भयो सोलियम भयो, टाइनियासोलियम भयो। अनि त्यसपछि यो नेक भयो, यो बर्डिङ जोन भनेको यहाँबाट चाहिँ डिभाइड हुन्छ। अनि यो लास्टको सेगमेन्ट भयो। यहाँ भन्न खोजेको के भन्दाखेरिमा यो फर्स्ट 200 सेगमेन्ट है, यो 200 सेगमेन्टमा चाहिँ के छ मेल मात्रै छ। जस्तो यहाँ मानौ यो 200 भयो भने चाहिँ योभन्दा अगाडिकोमा चाहिँ मेल मात्रै छ, भनेपछि योभन्दा पछाडिकोमा चाहिँ के हुन्छ मेल प्लस फिमेल हुन्छ। भनेपछि यो 200 सेगमेन्ट छ भने अर्को कलर देखाउँ है, यो चाहिँ 200 सेगमेन्ट हो। ओके ल मानिलियो यो चाहिँ 200 सेगमेन्ट हो भने योभन्दा अगाडिको चाहिँ मेल भयो, योभन्दा पछाडिको चाहिँ फिमेल भयो है। योभन्दा पछाडिको सरी फिमेल प्लस मेल दुईटै हुन्छ। के भने चाहिँ ब्याक 100 to 150 सेगमेन्ट ह्याभ बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गान। ग्याभिड सेगमेन्ट इज द लास्ट सेगमेन्ट विथ ब्रान्च युटेरस कन्टेनिङ फर्टिलाइज्ड एग्स है। अब पछाडिको चाहिँ धेरै डेभलप हुन्छ भन्ने कुरा भयो। यहाँ एपोलाइसिस भन्ने छ, लास्ट ग्राभिड सेगमेन्ट डिट्याच एन्ड फल है। यो लास्टको छ नि, यो लास्टको सेगमेन्टहरू चाहिँ डिट्याच हुँदै फल झर्दै जान्छ अरे। अब यसले चाहिँ के नयाँ है दुईटै हुन्छ क्या, यसमा मेल पनि हुन्छ अनि फिमेल पनि हुन्छ, त्यो दुईटै डेभलप भइसकेको हुन्छ है। भनेपछि यसमा फर्टिलाइज्ड एग कन्टेन्ट हुन्छ, यो चाहिँ एपोलाइसिस भन्छ। यसलाई चाहिँ डिट्याच हुने प्रोसेसलाई के भन्छ एपोलाइसिस। अनि त्यसपछि यो सेगमेन्टलाई के भन्छ ग्राभिड सेगमेन्ट है, ग्राभिड सेगमेन्ट, ग्राभिड सेगमेन्ट भन्छ। अब टेगुमेन्ट कन्टेन्ट जस्तो यो टेगुमेन्ट भनेको यो है स्ट्रक्चरलाई के भने सरी मैले के भनेको थिएँ भन्दाखेरिमा टेगुमेन्ट भन्छ। यो सिलिएटेड बडी हुन्छ यसको, यसलाई चाहिँ के भन्छ के अरे टेगुमेन भन्छ। टेगुमेनमा चाहिँ के हुन्छ भन्दा CaCO3 एन्ड बियर माइक्रोभिलाई जसले चाहिँ टेगुमेन्ट कभर गरेको हुन्छ। सो CaCO3 र माइक्रोभिलाइहरू चाहिँ यसमा हुन्छ। अनि सिस्टिसर्सोसिस है, यसको के थियो अरे सिस्टिसेरस चाहिँ यसको लार्भा थियो है। अब यसको इन्फेक्सन है, लार्भल इन्फेक्सन चाहिँ मोर डेन्जरस हुन्छ अरे एडल्टको भन्दा, लार्भलको इन्फेक्सन चाहिँ मोर डेन्जरस हुन्छ अरे। यसलाई चाहिँ छुट्टै नाम दिएको छ है, के भन्छ सिस्टिसर्कोसिस, सिस्टिसर्कोसिस भनौँ है। सिस्टिसर्कोसिस चाहिँ मोर डेन्जरस देन एडल्ट अट्याक, एडल्टको अट्याक भन्दा पनि मोर डेन्जरस हुन्छ अरे। अब यहाँ के भनेको छ भन्दाखेरि ब्ल्याडर वर्म इन्फेक्टेड पोर्क भनेको मिजली पोर्क, ब्ल्याडर वर्मले अफेक्ट गरेको चाहिँ पोर्क चाहिँ केलाई के नाम गरिन्छ मिजली पोर्क भनेर भनिन्छ, भइहाल्यो। सो यहाँ इम्पोर्टेन्ट कुरा के छ भन्दा यहाँ सोधिरहन्छ है फिस टेपवर्म इच भनेर। फिस टेपवर्म भनेको के भन्दा डाइफाइलोबोथ्रियम ल्याटम, डाइफाइलोबोथ्रियम ल्याटम भनेको फिस टेपवर्म। अनि यो चाहिँ लङ्गेस्ट
लङ्गेस्ट इन ह्युमन बडी हुन्छ। सो यता लेफ्टमा लेखेको छ है। अनि अर्को चाहिँ के छ हाइमेनोप्सिस नाना। हाइमेनोप्सिस नाना भनेको चाहिँ सो हाइमेनोप्सिस नाना है नामै अनुसार हुन्छ कि नाना भनेको अब जस्तो सानो है बच्चा टाइपको ड्वार्फ टेपवन। यसलाई चाहिँ के भन्छ ड्वार्फ टेपवन। ड्वार्फ टेपवन भनेको हाइमेनोलेप्सिस नाना। यो चाहिँ ह्युमनमा सर्टेस्ट भयो। सो अर्को छ डग टेपवन। यो सोधिरहने क्वेसन है इम्पोर्टेन्ट छ यिनीहरू। फिस टेपवन के हो अनि त्यसपछि के अरे यो डग टेपवन के हो भनेर। अब यहाँ के छ भन्दा डग टेपवन भनेको के भने इकाइनोकोकस ग्रानुलोसस। इकाइनोकोकस ग्रानुलोसस भनेको चाहिँ डग टेपवन भयो। सो अब यहाँ चाहिँ लाइफ साइकलको कुरा भएको छ है। लाइफ साइकलमा चाहिँ के हुन्छ फर्स्टमा चाहिँ अन्कोस्पोयर, त्यसपछि हेक्जाक्यान्थ, अनि सिस्टिसर्कस। सो अन्कोस्पोयर, हेक्जाक्यान्थ अनि सिस्टिसर्कस यो चाहिँ पिगले खान्छ है। पिगले खान्छ अन्कोस्पोयर अनि पिगको बडीमा गयो। अब पिगको बडीमा गएपछि के हुन्छ अन्कोस्पोयरले चाहिँ हेक्जाक्यान्थ हो है डेभलप हुन्छ। डेभलप इन्टु हेक्जाक्यान्थ। हेक्जाक्यान्थमा चाहिँ 6वटा हुक हुन्छ अरे 6 हुक्स भनेर यसो याद गरौँ। अनि त्यसपछि यो हेक्जाक्यान्थ चाहिँ अब फर्दर चाहिँ पिगको चाहिँ मसलहरूमा गएर के हुन्छ सिस्टिसर्कस भन्छ है। सिस्टिसर्कसलाई के भन्छ ब्ल्याडोरम पनि भन्छ। अगाडि यहाँ मैले कता भनेको थिएँ ब्ल्याडोरम है। यी ब्ल्याडोरम अफेक्टेड पोर्कलाई के भन्छ मिजली पोर्क भनेर भन्छ। ब्ल्याडोरम अफेक्टेड के अरे पोर्कलाई के भन्छ मिजली पोर्क भन्यो। अन्त सिस्टिसर्कस अर ब्ल्याडोरम है। सिस्टिसर्कस पनि सिस्टिसर्कस भनेको ब्ल्याडोरम हो। अनि यो सिस्टिसोरोसिस इज मोर डेन्जरस देन टाइनियासिस है। टाइनियासिस भन्दा पनि डेन्जर हुन्छ। सो एडल्टले गर्नुभन्दा यो चाहिँ यो स्टेजले गरेको चाहिँ लार्भल स्टेजले गरेको चाहिँ मोर इन्फेक्टिभ हुन्छ, मोर डेन्जरस हुन्छ। सो इट वाज अल अबाउट प्लाटिहेल्मिन्थिस।